हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ BBS सेकेन्ड इयरको बिजनेस इकोनोमिक अन्तर्गत हामी यहाँ च्याप्टर 2 को एकदमै इम्पोर्टेन्ट कुरालाई हामी यहाँ हेर्न जाँदैछौँ, जसमा हामीले डिफ्रेन्सेस बिट्विन द GDP एन्ड द NPP को GNP को बारेमा हामी चाहिँ के कुरा गर्न जाँदैछौँ है त। GDP भने चाहिँ के हो त? ग्रस डोमेस्टिक प्रोडक्ट, जसलाई हामीले सर्ट फर्ममा GDP भन्छौँ, र अर्को छ हाम्रो यसमा GNP अर्थात् ग्रस नेसनल प्रोडक्ट है। ती दुई बिच चाहिँ के भिन्नता छ त है, जुन चाहिँ हामीलाई एक्जाममा यदि सोधिहाल्यो भनेदेखि चाहिँ 5 मार्क्समा सोधिन्छ। र अहिले हामीले यति 5-10 मिनट टाइम दिएर यदि पढ्यो भनेदेखि, यदि हाम्रो एक्जाममा आयो भनेदेखि हाम्रो के हुन्छ त, 5 मार्क्स अब हाम्रो सेक्योर हुन सकिन्छ होइन। अब हाम्रो यहाँ रहेको छ अब के हो भन्दाखेरि यो ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् GDP भने चाहिँ के हो भन्दाखेरि, यो GDP भन्नुको अर्थ यस्तो एउटा वस्तु तथा सेवाहरू जुन चाहिँ एउटा कन्ट्रीको टेरिटोरीभित्र उत्पादन भएको हुन्छ हो, त्यसको भ्यालु अफ द मनी, तिनीहरूको चाहिँ मोनिटरी भ्यालुलाई चाहिँ हामीले के भन्छौँ त, ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ। तर यसले चाहिँ अरू एब्रोड अर्थात् हाम्रो फरेन कन्ट्रीबाट भएको इन्कम अथवा मनीहरूलाई चाहिँ यसले चाहिँ कन्सिडर गर्दैन। तर हाम्रो यता अर्कोतिर रहेको छ ग्रस नेसनल प्रोडक्ट अर्थात् GNPले चाहिँ अब के गर्छ भन्दा चाहिँ यसले सबै मनी भ्यालुलाई यसले कन्सिडर गर्दछ, जुन वस्तु तथा सेवाहरू देशमा मात्र नभएर र विदेशमा पनि अर्थात् एब्रोडमा पनि उत्पादन भएकाहरूलाई पनि कन्सिडर गर्ने गर्दछ। र यसै गरी हाम्रो यहाँ भनेको छ के भन्दाखेरि नम्बर आईमा है त के छ त, यसमा हाम्रो यो जुन रहेको यसमा ग्रस डोमेस्टिक प्रोडक्टमा इट इज द मनी भ्यालु अफ अल फाइनल गुड्स एन्ड द सर्भिसेस प्रोड्युस विदिन द ओन्ली के को त, डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री मात्र। यसले चाहिँ एब्रोडको इन्क्लुड गरेन। तर ग्रस नेसनल प्रोडक्ट अर्थात् GNPले के गर्छ भन्दा चाहिँ यसले चाहिँ एब्रोड प्लस आफ्नो डोमेस्टिक टेरिटोरीको गुड्स एन्ड सर्भिसको भ्यालुहरूलाई पनि, मोनिटरी भ्यालुहरूलाई पनि कन्सिडर गर्छ भन्ने कुरा भयो है त। र ग्रस नेसनल प्रोडक्ट भनेपछि के भयो त, यसमा GNPमा इट इज द मनी भ्यालु अफ अल फाइनल गुड्स एन्ड द सर्भिसेस प्रोड्युस बाई, कसले गरे त, प्रोड्युस बाई सिटिजन्स अफ अ कन्ट्री विदिन अ कन्ट्री एन्ड द एब्रोड भन्ने कुरा भयो। र अब हामीले अब जस्ट यो हाम्रो जुन GDP अर्थात् ग्रस डोमेस्टिक प्रोडक्टले चाहिँ जम्मा अब नेसनल भन्दा नि डोमेस्टिक टेरिटोरीमा भएको एउटा वस्तु तथा सेवाहरूको उत्पादनलाई मात्रै यसले कन्सिडर गर्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले के भन्छौँ त, एउटा न्यारो कन्सेप्ट भन्छौँ। त्यसै कारणले यसलाई के भन्छ त, इट इज अ न्यारो कन्सेप्ट। र एकातिर हाम्रो ग्रस नेसनल प्रोडक्ट अर्थात् GNPले चाहिँ अब के गर्छ त, आफ्नो जुन डोमेस्टिक टेरिटोरीलाई मात्रै कन्सिडर नगरेर यसले चाहिँ एब्रोड अर्थात् फरेन कन्ट्रीहरूबाट उत्पादन भएको वस्तु तथा सेवाहरूलाई पनि यसले के गर्छ त, इन्क्लुड गर्छ। त्यस कारणले गर्दा यो चाहिँ एकदमै यसको कन्सेप्ट चाहिँ एकदम वाइड छ, न्यारो नभएर। त्यस कारणले यसलाई के भन्छ त, इट इज अ ब्रोडर कन्सेप्ट भनेर भनिन्छ। र यसै गरी हाम्रो यता एकातिर रहेको छ GDP अन्तर्गत। अब के हो भन्दाखेरि अब हामीले के भन्छौँ त, यो GDP अन्तर्गत इट इज अ टेरिटोरियल कन्सेप्ट एज इट इज कन्सर्न विथ द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री है। यसलाई टेरिटोरियल कन्सेप्ट किन भन्छ भन्दा चाहिँ यसले ओन्ली डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्रीलाई कन्सिडर गर्ने भएको कारणले गर्दाखेरि। र हामीले यो ग्रस नेसनल प्रोडक्ट अर्थात् GNPलाई के भन्छ त, यसलाई इट इज अ नेसनल कन्सेप्ट एज इट इज कन्सर्न विथ द नर्मल रेजिडेन्ट्स अफ अ कन्ट्री भनेपछि अब यसलाई चाहिँ नेसनल कन्सेप्ट भनेर चाहिँ मानिन्छ। किन भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ नर्मल रेजिडेन्ट्स अफ अ कन्ट्रीहरूलाई चाहिँ यसले के गर्छ त, कन्सिडर गर्ने काम गर्दछ। र आइभीमा रहेको छ कस्तो भन्दाखेरि चाहिँ जुन यस्तो फ्याक्टर इन्कम जुन चाहिँ एब्रोडबाट के गरेको हुन्छ त, कमाएको हुन्छ हो, त्यस्तो इन्कमहरूलाई चाहिँ यसले के गर्दा त, इन्क्लुड गर्दैन। यसले जस्ट ओन्ली डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्रीलाई मात्रै यसले इन्क्लुड गर्छ है त। र त्यसै गरी हाम्रो ग्रस नेसनल प्रोडक्टले नेट इन्कम अथवा नेट फ्याक्टर इन्कम अन फ्रम द केबाट चाहिँ कमाएको भन्दा चाहिँ एब्रोडबाट है, त्यसलाई पनि कन्सिडर गर्ने गर्दछ भन्ने कुरा रहेको छ। आइभीमा रहेको छ इट डज नट इन्क्लुड नेट फ्याक्टर इन्कम अन फ्रम एब्रोड भन्ने कुरा रह्यो। र यसै गरी हाम्रो यहाँ ग्रस नेसनल प्रोडक्ट अन्तर्गत रहेको छ इट इन्क्लुड्स नेट फ्याक्टर इन्कम अर्न्ड फ्रम
एब्रोड भन्ने कुरा रहेको छ। एब्रोडबाट अर्न भएको इन्कमहरूलाई पनि यसले के गर्छ त कन्सिडर गर्छ भन्ने कुरा भयो। र हाम्रो यहाँ रहेको छ भिन्नता अन्तर्गत जीडीपी इक्वल्स टु के हुन्छ त भ्यालु अफ अल द फाइनल आउटपुट प्रोड्युस इन अ डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री। र हाम्रो जीएनपी अन्तर्गत हुन्छ जीडीपी मात्र नभएर चाहिँ यसमा प्लस नेट फ्याक्टर इन्कम अर्न फ्रम द अब्रोड पनि हुन्छ। एडिसनल भनेको चाहिँ अब यसमा नेक्स्ट एडिसनल भनेको चाहिँ यति नै हो है, नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड है, यति नै भिन्नता रहेको छ। यो चाहिँ एकदमै हाम्रो एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट रहेको छ। हामीले चाहिँ यस भिडियोमा चाहिँ ओन्ली हामीले यो इम्पोर्टेन्ट क्वेसन जुन हाम्रो डिफरेन्स बिट्विन जीडीपी एन्ड द जीएनपीलाई मात्र हेऱ्यो। र हामी नेक्स्ट भिडियोमा अन्य कन्सेप्टहरू जस्तै हाम्रो नेसनल इन्कम मेजर गर्ने अब हाम्रो धेरै मेथडहरू हुन सकिन्छ, प्रोडक्ट मेथड हुन सकिन्छ, एक्सपेन्डिचर मेथड हुन सकिन्छ है, इन्कम मेथडहरू हुन सकिन्छ, ती कुराहरूलाई चाहिँ हामी हेर्छौँ। र साथै हामीले यस च्याप्टरसँग सम्बन्धित न्युमेरिकल पोर्सनहरूलाई पनि कभर गर्छौँ। र आजलाई यति नै।